बुँदा मध्ये ती चारवटा बुँदा मुख्य थिए। तिनै चारवटा बुँदालाई हामीले ती चौध बुटा बुँदा मध्ये चारवटा बुँदालाई सूत्रबद्ध गरेर 62-63 आन्दोलन पछि अब हामी महिलाहरू कहीँ पनि आन्दोलन हुँदाखेरिमा जहिले पनि महिलाहरू सडकमा लामबद्ध हुने मात्रै होइन, महिलाहरू अब भोट ब्याङ्क मात्रै होइन, अब महिलाहरू अधिकार सम्पन्न बन्नुपर्छ भनेर हामीले सबै राजनीतिक दलका महिलाहरूलाई एक टिक्का बनाउने काम अनेम सङ्घले गर्यो। त्यस्तै गरेर अब पार्टीमा पनि हामीले लबिङ गऱ्यौँ र त्यो 62-63 सालको पुनस्थापित संसदमा सङ्कल्प प्रस्तावको रूपमा तत्कालीन हाम्रो अनेम सङ्घको अध्यक्ष निवर्तमान पूर्व राष्ट्रपतिज्यू हाम्रो तत्कालीन अनेम सङ्घको अध्यक्ष उहाँ मार्फत हामीले संसदमा चारवटा सङ्कल्प प्रस्तावहरू राख्यौँ। त्यो सङ्कल्प प्रस्ताव थियो कमरेडहरू एउटा थियो, मैले अघि नै भनेका कुराहरू थिए, तर कमरेडहरू एक तिहाई महिलाहरूलाई हामीले प्राप्त गर्न सफल भएका छौँ। तर कहाँ संसदमा हामीले प्राप्त गर्न सकेका छौँ, त्यो संविधानमा लिपिबद्ध भएका कारणले त्यसलाई हटाउन सकिएन। तर कमरेडहरू यी चारवटा कुरामध्ये अब व्यवहारमा लागु हुन बाँकी अरू तिनवटा कुराहरूमध्ये एउटा असमान कानुन पनि खारेज भएका छन्। कमरेडहरू आज घरेलु हिंसा, आज समाजमा यति ठुलो हिंसा छ कि आज गाई चराउन गएकी हाम्रो एउटा चेली उनी बेलुका घर फर्कन्छन् कि फर्किँदैन भन्ने शङ्का छ। कलेज पढ्न गएकी हाम्रो चेली बेलुका सकुशल घर फर्कने हो कि होइन भन्ने शङ्का छ। र आज त्यस्तै गरेर हरेक ठाउँमा महिलाहरूमाथि हुने तमाम खालका हिंसाहरू छन्। तर त्यो हिंसालाई हिजो एउटा रूप थियो, तर आज हिंसाको पनि रूप बदलिएको छ। आज चेलीबेटी बेचबिखन, बालबालिका ओसार पसार यस्तो खालको व्यवहार हिजो थियो भने आज त्यो हिंसाको रूप बदलिएको छ। आज हेर्नुहोस् हिंसाको आज हामी सञ्चारका क्षेत्रमा महिलाहरू चाहिँ सिपालु हुनुपर्छ भनेर हामी चेतना भर्ने काम गर्छौँ, तर आज त्यही सञ्चारमध्ये आज फेसबुकमा हेर्नुहोस् त्यो फेसबुकलाई, त्यो मोबाइलले हेरौँ, यो मोबाइललाई हामीले सही सदुपयोग गर्न सक्यौँ भनेदेखि यो मोबाइलले हामीलाई दुनियाँ सिकाउँछ। दुनियाँभरकामा कुराहरू आज अमेरिकामा के भइरहेको छ, युरोपका देशहरूमा के भइरहेको छ, त्यो कुरा हामीले चाहिँ पढ्न पाउने छौँ। कमरेडहरू आज बिहान मात्रै मलाई एउटा विषय चाहिएको थियो, एयरपोर्टमा प्लेन डिले भयो, डिले हुँदाखेरिमा मैले 1.5 घन्टा पढ्दाखेरिमा एउटा विषय चाहिँ मैले यसमा प्राप्त गर्न सकेँ। र यस कारणले यस्ता धेरै कुराहरू प्राप्त गर्न सक्छन्, तर यही मोबाइल हो आज हाम्रा गाउँ घरका तमाम घर परिवारहरू चाहिँ उजाड भएका छन्। र यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने भनेको अखिल नेपाल महिला सङ्घले हो। आज ती भएका तमाम हिंसाहरूलाई हामीले न्यूनीकरण गर्नको लागि, हिंसाहरूलाई अन्त्य गर्नको लागि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आज पनि देउकी प्रथा छँदैछ, आज पनि छाउपडी प्रथा छँदैछ, र आज त्यो छाउपडीलाई भत्काउने काम अनेम सङ्घले हिजो पनि गरेको थियो, आज पनि गर्छ। जुन दिनसम्म त्यो अन्त हुँदैन तबसम्म गरेर छाड्छ। त्यसो भएर आदरणीय कमरेडहरू, यो हिंसालाई अन्त गर्नको लागि हामी लागु पर्नु पर्ने हुन्छ। आज हामी हाम्रा पुर्खाले आर्जिएको सम्पत्तिलाई हामी त्यसैमा रमाउने होइन, हरेक व्यक्तिले हरेक मानिसहरूले हामीले चाहिँ आफूले चाहिँ आफ्नो ठाउँबाट नयाँ इतिहास कायम गर्नको लागि हामीले पहल कदमी गर्नुपर्ने हुन्छ। त्यो इतिहास रच्ने एउटा इतिहासकारको रूपमा चाहिँ एउटा चाहिँ व्यक्तिको रूपमा मात्रै होइन, हामी सिम्म अनेम सङ्घ चाहिँ तनौँ त्यसरी लाग्न जरुरी छ। तपाईँहरू त्यसरी लाग्नुभयो भने तब मात्रै
भएनदेखि त्यसको सूत्रपात चाहिँ तनहुले गर्यो, तनहुका महिलाहरूले चाहिँ त्यो अगुवाई गरे भन्ने सन्देश तपाईँहरूले राष्ट्रमा अङ्कित गर्न सक्ने क्षमता तपाईँ आनेमा संलग्न तनहुले गर्न पर्यो। म तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु। कमरेडहरू, आज हामीहरू तपाईँहरूलाई थाहा छ हामी एकतिहाई महिला सहभागिता त भन्छौँ। एकतिहाई महिला सहभागिता भन्दाखेरिमा स्थानीय तहमा 40% प्राप्त गरेका छौँ। हामी ढुक्क मक्ख परेका छौँ। हामीले प्राप्त गर्ने त्यति मात्रै हो। हाम्रो लक्ष्य पुरा भयो, हाम्रो अधिकार यति भएपछि पुग्छ। म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, त्यो होइन, हामी जनसङ्ख्याको आधा हिस्सा महिलाहरू, आधा हिस्सा महिलाहरूले हामीलाई चाहिँ बराबरी अधिकार चाहिन्छ भनेर चाहिँ आवाज उठाउनु पर्यो। अखिल नेपाल महिला सङ्घले आफ्नो नीति तयार गरेको छ। अब हाम्रो अगाडि बढ्ने भनेको बराबरीको अधिकार। त्यसो भएर त्यसमा साथ तपाईँहरूले दिनुपर्छ। आज तनहु जिल्लाका 85 वडामा वडा अध्यक्ष कतिजना महिला हुनुहुन्छ? कमरेडहरू, वडा अध्यक्ष अहिले तनहुले कतिजना बनाउन सक्यो? कोही छैन, जिरो। कि भनेदेखि कि भनेदेखि कमरेडहरू, यहाँको पार्टीले आफ्नो पुरुष हैकम जमाएर महिलालाई वडा अध्यक्ष बनाएन कि त तपाईँहरू अगाडि बढ्ने ताकत राख्नु भएन? यो दुईटा मात्रै एउटा हो कि होइन? त्यस कारणले एकजना दुईजना होला, तपाईँहरू पाँचजना तयार हुनु होला, 85 वडा एकजना आफू तयार भएर हुन्छ? 85 वडामा चाहिँ महिला वडा अध्यक्ष हुने ताकत तपाईँहरूले राख्नुहोस् न। आफू तयार भउनु भयो होला, तर 85 वडामा महिला वडा अध्यक्ष हुने ताकत राख्नुहोस्। अब आउने स्थानीय तहको चुनावमा तपाईँहरूले केही नभए भने पनि 50 वडामा महिला वडा अध्यक्ष हुने ताकत तपाईँहरूसँग छ कि छैन? तपाईँहरू हिम्मत राख्ने किन राख्ने? तपाईँहरू चाहिँ राख्ने हो भनेदेखि किन चुप्लाएर बस्नुहुन्छ? तयार हो भने तालिम पिट्नुहोस्, होइन भनेदेखि तपाईँहरू तयारै हुनुहुन्न हो। त्यसका लागि तपाईँ तयार हुने हो भनेदेखि तपाईँले स्वीकार गरे हो नि, तपाईँहरू फस्नु भयो। अब हल्ला नगर्नुहोस् त कमरेडहरू, तपाईँहरू फस्नु भयो। तपाईँहरूले कमिटमेन्ट गरेको हो भनेदेखि आजबाट तपाईँहरूले अब आफू रहेको वडामा आफू वडा वार्ड अध्यक्षको उम्मेदवार हुन्छु अथवा मभन्दा योग्यतम महिला फलानो छ, फलानालाई म वडा अध्यक्ष बनाएरै छाड्छु भन्ने हिम्मतका साथ तपाईँहरूले त्यो वडा अध्यक्ष वडामा तयार गर्ने गरी गर्नुहोस्। तर तपाईँहरू वडा सदस्यमा मात्रै सीमित रहने होइन, वडा सदस्य पुरुषलाई दिनुहोस्। हामीलाई चाहिने कमरेडहरू, वडा सदस्य पुरुषलाई पुरुषको जिम्मा हो, अब हामीलाई वडा अध्यक्षमा दिनुहोस्। त्यो भएपछि तपाईँहरू त्यो हिम्मतका साथ कमरेडहरू चाहिँ अबको स्थानीय तहमा 50 वडामा महिलाहरूको वडा अध्यक्ष बनाउनको लागि तपाईँले त्यहाँ गएर आजबाट काम के गर्नु पर्यो? जनतालाई डेलिभरी दिन पर्यो, जनतालाई जनताका अति आवश्यक कामहरू पुरा गर्न पर्यो। त्यसको लागि तपाईँले आफ्नो वडामा गएर खाने पानीको सुविधा, बाटोको असुविधा, कुन चाहिँ जनता कुन चाहिँ महिला त्यहाँ चाहिँ स्कुल भर्ना हुन सकेको छैन, स्कुल भर्ना गरेर निशुल्क पढ्ने व्यवस्थाको लागि तपाईँहरूले
चाहिँ टोप्पो हल्कदाटी गर्नु पर्यो, त्यो गर्नु पर्यो। जसले जो स्कुल पढ्न गएको छैन, घरैसी परिस्थिति गरिबीका कारणले स्कुल जान सकेको छैन भने अनिवार्य अनिवार्य मैत्रो घरको छोरीलाई लगेर चाहिँ नि छोरालाई नै पढाउनु पर्छ। तर छोरा पढाउने छोरीलाई चाहिँ नि स्कुल घरको काम गर्न लगाउने कुनै ठाउँ छ त्यस्तो भनेदेखि हामीले अनिवार्य लगेर महिलालाई चाहिँ नि निशुल्क पढाउनको लागि चाहिँ नि पहल कदमी गर्ने। त्यो तपाईँ सामाजिक व्यक्तित्व भएको हुनाले कोही बिरामी छ भनेदेखि उहाँहरूलाई अस्पताल पुर्याउनको लागि गरिबीका कारणले उपचार गर्न सकेको छैन भने हरेक घर घरमा चाहिँ तपाईँहरूले चाहिँ चन्दा उठाएर भने उहाँलाई चाहिँ स्कुल अब अस्पताल पुर्याउनको लागि पहल कदम गराउने तपाईँ महिलाहरूको काम हो। तपाईँहरूले यसरी हरेक जनताका दुःख सुखको साथी आजबाट बन्नुहोस् 3 वर्षपछि, त्यहाँ तपाईँले माग्नु पर्दैन वडा अध्यक्षको उम्मेदवार। जनताले हामीलाई फलानु चाहियो भनेर एमाले पार्टीले चाहिँ टिकट फलानु महिलालाई चाहिन्छ भनेर चाहिँ ती जनताहरू पार्टीको ढोका ढोका टोन आउँछन्, तपाईँले आफूले माग्नु पर्दैन गर्नुहरू। त्यसो भएर अब हामी पार्टीको मात्रै काम गर्ने होइन, हामी तमाम जनताको दुःख सुखको साथी बन्न पर्ने हुन्छ। र यसो भएर कमरेडहरू आज वडा अध्यक्ष मात्रै बन्ने होइन है, म कमरेडहरूलाई भन्छु आज यो तनहुँमा छ कि छैन, अलि लामो समय भयो तनहुँ नआएको क्या, बाहिर बाहिरबाट त अलिअलि त यसो अलिअलि बुझ्छु, तर यहीँ आएको जस्तो भौतिक उपस्थिति भएको जस्तो चाहिँ नहुँदो रहेछ। कमरेडहरू पार्टीमा तपाईँहरूले चाहिँ तपाईँहरू चाहिँ पार्टीको सदस्य नहुने साथीहरूले हात उठाउनुहोस् त, पार्टी सदस्य नहुने साथीहरूले हात उठाउनुहोस्। सबै साथीहरू पार्टी सदस्य हुनुहुन्छ, सबै कमरेडहरू पार्टी सदस्य हुनुहुन्छ। तर पार्टी सदस्य भएपछि अब यो वडाको मेरो म रहेको वडाको म रहेको पालिकाको नेता महिला म हो, म चाहिँ यहाँको पार्टीको नेता हो भन्ने हिसाबले आफूलाई स्थापित गर्नको लागि तपाईँहरू पहल कदम गर्नु। माथि हेरेर कुन चाहिँ पुरुष कमरेड ठुलो पार्टी ठुलो नेता छ, त्यो पुरुष कमरेडको कोटाको फेर समातेर पैतरी तर्ने काम तपाईँहरूले नगर्नु होला। तपाईँहरू आफै उपस्थित नेता बन्नुहोस् न, तपाईँहरू आफै नेता बन्नुहोस्, आफै चाहिँ कमरेड कसले जाने। म आज हेर्नुहोस् यी नेताहरू सबै नेताहरूलाई राखेर म भन्छु, हाम्रो पार्टीमा दुईवटा गुट छैन, तर यहाँ किन गुट बनाएर यहाँ चाहिँ दुईवटा टिम बनाएर चुनाव लडियो थाहा छैन। विचारमा हेर्नुहोस्, विचारमा वन जनताको बहुदलीय जनवाद, नेतामा अहिलेको अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, उपाध्यक्षहरू, ती नेताभन्दा हामी कहीँ छैनौँ। कमरेडहरू अध्यक्ष नेतृत्व गर्ने जो नेता हो उसैको नेतृत्व वरिपरि हामी घुम्ने हो। ती नेताहरूलाई नमान्ने कोही छ भनेदेखि भन्नुहोस्, जनताको बहुदलीय जनवाद नमान्ने मान्छेहरू यहाँबाट गए हुन्छ। अनि के का लागि हामी कुस्ती गरेर के का लागि लडाइँ लड्ने, महिलाहरूलाई आफ्नो पछाडि लगाएर लडाइँमा लगा उतार्ने काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। तपाईँहरू भावना अपेक्षाका साथ लाग्नु कमरेडहरू। यस कारणले आज हामी दुखी दलित महिलाहरू जो पछाडि परेका छन्, पारिएका छन्, सदैदेखि हेपिएका जनताको हितका लागि लाग्ने, महिला मुक्ति प्राप्तिका लागि लाग्ने हामी अनेमसम हो। तपाईँहरू किन बोल्नु भएको सुन्नुहोस् मात्र होइन,
गल्ती गरेको भए मलाई यो ढोका ढोकाबाट पठाइदिनुहोस्। अनि मसँग अध्यक्षबाट हटाइदिने ताकत तपाईँहरूसँग छ। तर कमरेडहरू, तपाईँहरूसँग भावनात्मक एकताका साथ तपाईँहरूले चाहिँ अनि मसँगलाई एक ढिक्का बनाएर लैजानुहोस्। आफ्नो नेतृत्व र नीतिप्रति विश्वास राख्नुहोस्। आफ्नो नेतृत्वप्रति उत्तरदायी भन्नुहोस्। कोही एउटा व्यक्तिको नेतृत्व चाकरी गर्न जरुरी छैन। त्यसो भएर कमरेडहरू, म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि अब यो दसवटा पालिकामा, पाँचवटा पालिकामा, अब दसवटा पालिकामा हामीलाई त दसवटा पालिका भनेर चाहिँ पालिकाको उपमेयर होइन, अब मेयरको उम्मेदवार कम्तीमा सक्नुहुन्छ भने दसवटै पालिकामा दिनुहोस् पार्टीलाई भन्छु, म अनुरोध गर्छु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। दसवटै पालिकामा मेयरको उम्मेदवार दिएर जिताएर बनाइदिनुहोस्। तनहुँले पार्टीले पनि धन्यवाद दिन्छ, पार्टीले तपाईँहरूलाई पुरस्कृत गर्छ होला। त्यसो भएर कमरेडहरू, अब भएन भने दसवटा पालिकामा भएन भने पाँचवटा जनसङ्ख्याको आधा हिस्सा महिलाहरू नबोलिदिनुहोस् न हो कमरेडहरू। अनि पाँचवटा पालिकामा तपाईँहरू तयार हुनुहोस्। तर उपमेयर त मेयर त पुरुषले पाउने होला। अझ तपाईँहरूको भावना त के छ भनेदेखि म भनिदिउँ है त, तपाईँहरूको भावनामा के छ भने पार्टी भनेको पुरुष, पुरुष जति जम्मै पार्टीमा हामी त केही पनि होइनौ। हामी त्यही पार्टीका कार्यकर्ता, त्यही पार्टीका जेहन्दार इमान्दार कार्यकर्ता, यो पार्टीलाई जिताउने, यो पार्टीलाई टिकाउने तपाईँ महिलाहरू हो। पुरुषहरू त कहिले कता कहिले कता, आज एउटा गुटा छन् भोलि अर्को ठाउँमा जान्छन्। तर अपिचलित हुने त तपाईँ महिलाहरू हो नि, पार्टी बताउने त तपाईँहरू हो नि। त्यसो भएर कमरेडहरू, त्यो पार्टीको अवसर आउँदा पनि तपाईँ महिलाहरूले प्राप्त गर्नुपर्छ। पाँचवटा पालिकामा मेयरको उम्मेदवार कम्तीमा भएर देखाउनुहोस् तपाईँहरूलाई। म सुरु गर्नु कमरेडहरू, अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि कमरेडहरू, प्रतिनिधि सभा प्रदेश सभाको चुनाव हुन्छ। म एकछिन नबोलिकन बस्छु, तपाईँहरूको कुरा सुनौ, अनि तपाईँहरूको गफ त अलिक पछि भन्नु न। तपाईँहरू बोल्दैपछि त मेरो कुरै रोकिन्छ। त्यस कारणले अर्को कुरा, महत्त्वपूर्ण कुरा भन्दैछु कि तपाईँहरूलाई चासो लागेको छैन भने भन्दैन, होइन भने तपाईँहरू सुन्नुहोस् न, भोलिदेखि त तनाउमा अलि लामो समय आउँदिन होला है, दिँदैन आउनु सक्ने स्थिति छैन। आज पनि ठुलो लडाइँ लडेर आएको छु, त्यो लडाइँ लडेर चाहिँ तपाईँहरूका लागि आएको। त्यस कारणले तपाईँहरू सुनिदिनुहोस्। अर्को कुरा, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन आउँछ। प्रतिनिधि सभा प्रदेश सभामा महिलाहरूलाई पहिला नै लगेर चाहिने समानुपातिको लिस्टमा लगेर झुन्दै आउँछ क्या। महिलाहरूको को अलिकति भोट ल्याउन सक्ने छ, को महिला अलिकति बोल्ने खालको छ, अलिक विद्रोही खालको को छ, तपाईँलाई समानुपातिकमा त पक्का हुन्छ, फकाइ फुलाइ रह्यो। समानुपातिक चुनाव लड्दाखेरि पैसा पनि खर्च हुन्छ। त्यसो भएर तपाईँ चुनाव पैसा नि खर्च नभइकन सित्तैमा सांसद भइहाल्नुहुन्छ भनेर फक्कै फुलाइ गरेर महिलालाई लगेर सभापतिको सूचीमा राखिदिइहाल्ने। म के भन्न चाहन्छु भने महिलाहरूलाई पनि आएको आरोप छ क्या, महिलाहरू सित्तैमा सांसद हुन पाए, पैसै खर्च नपाए, गर्न नपरे, प्रत्यक्षमा उठ्नको लागि त पसिना छुट्छ महिलाहरूको भन्ने यो आरोप छ कमरेडहरू। म के भन्न चाहन्छु भने
अब कमरेडहरू, यो तनहुँ जिल्लाको दुईवटा निर्वाचन क्षेत्र सङ्घको एउटा निर्वाचन सङ्घमा एउटा निर्वाचन क्षेत्रमा अनिवार्य महिला, त्यो तपाईँहरूले तयार गर्नुहोस्। तपाईँहरू मध्येबाट सहानुपातिकमा त कमसेकम सूचीमा त पर्थ्यो, फलानीले गर्दाखेरि म मेरो सूचीमा नाम हट्यो भनेर, कम्तीमा एउटा महिला यो समाजसँग चाहिँ लड्ने ताकत, यहाँका गलत प्रवृत्तिसँग लड्ने ताकत राख्ने एउटा महिला हुनुहुन्छ भनेर गर्व गर्नुहोस् तपाईँहरूले। त्यस भएर अब प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा एकजना अनिवार्य महिलाहरू तपाईँ नेतृत्वमा बसेको कमरेडहरू आजबाट तयार गर्नुहोस्। को तयार हुने प्रतिनिधि सभामा उठ्नको लागि? प्रदेश सभाका चारवटा क्षेत्रमध्ये दुईवटा क्षेत्रमा महिला प्रत्यक्ष निर्वाचनमा लड्नको लागि तपाईँहरू तयार गर्नुहोस्। महिला जहिले पनि सहानुपातिमा गएर सित्तैमा खाए किन भन्ने त्यो आरोपबाट तपाईँहरू बस्नुहोस्। अब सित्तैमा खाने पुरुषहरूको काम हामीलाई चाहिँदैन। प्रत्यक्ष निर्वाचनमा चुनाव टिकट दिएर हामीलाई जिताएर पठाउनुहोस्। त्यो सित्तैमा चाहिने नेता पुरुष कमरेडहरूलाई हामीलाई चाहिँदैन। महिला दिदीबहिनीलाई चाहिँदैन। त्यो आरोपबाट हामी भुक्तभोगी भइसक्यौँ, हामीलाई त्यो चाहिँ तपाईँहरूले नै लिनुहोस्। त्यसो भएर कमरेडहरू, अब तपाईँहरू प्रत्यक्ष निर्वाचनमा पनि लड्नको लागि त्यो तयार हुनु पर्यो। त्यो ताकत तपाईँहरूसँग हुनु पर्यो। तपाईँहरूले त्यो हिम्मतका साथ अगाडि बढ्नु पर्यो। अब यसो भएर आज यो आन्दोलनको उपलब्धि, हामी म गइरहेको थिएँ 63 सालको पुनर्स्थापित संसदमा। त्यो पुनर्स्थापित संसदमा पुग्दाखेरिमा कमरेडहरू, एउटा प्रस्ताव थियो आमाको नामबाट आफ्ना सन्तानलाई नागरिकता दिने, वंशजको नामबाट। कति पनि कलम नछोपिएको, एक ठाउँमा पनि कार्यान्वयन नभएको विषय भनेको आफ्ना सन्तानलाई नागरिकता आफ्ना नामबाट दिने, आमाहरूको नामबाट चाहिँ नागरिकता दिन पाउने स्थिति रहेको छ। आज हेर्नुहोस्, हाम्रो लमजुङ, तनहुँ, काशी, गोर्खा, खास गरी गण्डकीका अधिकांश जिल्लाहरू जनजातिहरू, त्यसमा पनि गुरुङहरू हुनुहुन्छ। गुरुङहरूको पहिला के हुन्थ्यो थाहा छ तपाईँहरूलाई? बेलुका किशोर किशोरीहरूको बिचमा बेलुका खाना खाइसकेपछि गाउँभरिका महिलाहरू महिला किशोर किशोरीहरू जम्मा हुन्थे, रोटी गाउने चलन हुन्थ्यो, त्यही माया प्रीति बस्थ्यो। अब गर्भधारण हुन्थ्यो, राम्रो घरानिया केटी छ भनेदेखि त्यो स्वीकार हुन्थ्यो। यदि 16 जाते र 4 जाते भन्ने हुन्छ गुरुङमा, 16 जातेहरू चाहिँ सोली टोली लानको लागि प्रयोग गरिन्छ, 4 जातेहरू भने उच्च घरानिया खानदान भनेर भनिन्थ्यो। लामा लामी छ नि, घरे गदाने भन्छन् तिनीहरूले। त्यो 16 जातेको छोरी र 4 जातेको छोरा रहेछ भनेदेखि उसलाई भगाउने काम गर्ने र अनि त्यसपछि भगाएर अब त्यो बच्चा त अब के भन्छ, त्यो महिलाले फाल्न सकेन, मार्न सकेन। उसले जन्मायो, हुर्कायो, ठुलो बनायो, शिक्षा दीक्षा दियो, एउटा योग्य आफ्नो नागरिकता, वंशजको नाताले आफ्नो नागरिकता यहीँको छ। तर आफ्नो नागरिकताबाट, आफ्नो नामबाट अहिलेसम्म त्यो आफ्नो सन्तानलाई नागरिकता दिन नपाएका कारणले कैयौँ बच्चाहरूको चाहिँ नि जीवन बर्बाद भएको स्थिति छ। तपाईँहरूलाई थाहा छ, यहीँ नजिकै मध्य नेपालको एउटा बाउ पनि त्यहीँ नजिकै छ, आमा पनि त्यहीँ छ, छोरो पनि त्यहीँ छ, तर बाउलाई किन नचिन्ने? चिन्छ, गरिदियो के भने त्यो उच्च के उच्च भने जा उच्च जाति उच्च जाति दलित जातिको छोरी रहेछ, अनि छेत्री बाहुन होला सायद पुरुष, उसले गर्भधारण गरायो,
जन्मायो उसलाई चाहिँ के गरेछ भने मलाई सुत्केरी खर्च पनि दिन्छु, तँले बाँचिन्जेल पाल्ने बच्चालाई पढाउने लेखाउने ऊ पनि पुग्ने दिन्छु, तर यो फलानाको छोरा हो भनेर नभन्दै भन्यो। राम्रै गर्यो त, कमसे कम मेरो जीवन सुरक्षा त भयो। आज के भन्छ, छोरोले बिए पास गर्यो, क्याम्पसले सर्टिफिकेट रोकिदियो, ऊ बिए पास गरेर पनि मैले सर्टिफिकेट प्राप्त गर्न सकिनँ, नागरिकता प्राप्त गर्न सकिनँ, मैले जागिर खान पाइनँ, मैले आत्महत्या गरिदिन्छु तिम्रो कारणले गर्दाखेरिमा भने त्यो आमालाई कस्तो भयो होला भन्नुहोस्। यो दुनियाँमा सबैभन्दा ठुलो प्रमाण बच्चाको लागि आमाभन्दा ठुलो प्रमाण के हुन सक्छ कमरेडहरू? कोही हुँदैन, तर त्यो कार्यान्वयन हुन सकेको स्थिति छैन। यो आज यो कार्यान्वयन हुनुपर्छ कि पर्दैन, र त्यस्तै गरेर आज हिंसाका कुराहरू थुप्रै छन्, र ती हिंसाहरू अन्त गर्नको लागि हामीले कमरेडहरू आज यहाँ दमौलीका दिदीबहिनीहरू दार्चुलाको एउटा घटना घट्दाखेरि तपाईँहरूलाई दुख्न पर्यो, अर्को रामेछापमा अर्को एउटा घटना घट्दा तपाईँहरूलाई दुख्न पर्यो, र यही यही तनहुँमा घटेका हरेक वडा वडामा घटना भन्ने घट्ने भनेको त टोलमा हो नि, गाउँमा हो नि, त्यो गाउँका दिदीबहिनीहरू एकताबद्ध हुन पर्यो, र सबैभन्दा अगाडि घटना घट्ने बित्तिकै अगाडि पुग्ने र त्यो अपराधीलाई कारवाही गराउने र पीडितलाई न्याय दिलाउने काम यो तनहुँका दिदीबहिनीहरूले गर्न पर्यो। तपाईँहरू गर्न तयार हो कि होइन? हो भने तारिक किन नपिड्या? यो तपाईँहरूलाई बिउजाएको मैले गर्मीले निदाउनु भएको छ, त्यसो भएर कमरेडहरू